we are discuss about measure theory. आज हामी मेजर थ्योरीको बारेमा डिस्कस गर्दैछौँ। यो मेजर थ्योरी के हो, कहिलेदेखि इस्टाब्लिस भएको, कसले यसको कन्ट्रिब्युसन गरेको, सुरुमा यो के को लागि हो, द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ्स। जब हामीले मेजर थ्योरीको स्टार्ट गर्छौँ तब मेजर थ्योरी हो के चिज, यो कहाँबाट स्टार्ट भएको, यो कसले कन्ट्रिब्युट गरेको र यसले कुन कुन क्षेत्रमा काम गर्छ भन्ने कुरा हामीले जबसम्म क्लियरली बुझ्दैनौँ तब यसपछिका यसका कन्टेन्टहरूमा बाँकी यसका प्रोपर्टिजहरू, यसका थ्योरमहरू प्रुफ गर्ने क्रममा हामीले अलिकति गाह्रो पर्न सक्छ। सो एट फर्स्ट नाउ वी आर गोइङ टु डिस्कस अबाउट मेजर थ्योरी। वाट इज मेजर थ्योरी एन्ड व्हेन इट started or invention. So now measure theory ल हेर्नुहोस् त, मेजर थ्योरी इट्स सिम्पल मिनिङ, द्याट मिन्स दिस मेजर मिन्स इट मिन्स मेजर, द्याट मिन्स नाप्ने भनेको। बट कसलाई नाप्ने भन्ने कुरा द्याट इज द इम्पोर्टेन्ट थिङ्स। के चिज नाप्ने, द्याट इज द इम्पोर्टेन्ट थिङ्स, राइट। मेजर भनेको त नाप्ने भयो। जस्तै हामीले जनरली मेजर भनेको कसैको लेन्थ नाप्छौँ, कसैको हाइट, वेट, द्याट इज द मेजर। हामीले जनरली हाम्रो लाइफमा हाम्रो एभ्रिडे लाइफमा हामीले युज गर्ने कुराहरू। बट दिस इज अ लिटल डिफरेन्ट। द्याट मिन्स अब मेजर भनेको कोही कोठाको लेन्थ नाप्ने होइन अथवा कसैको हाइट नाप्ने होइन। हामी के गर्दैछौँ भने यहाँ मेजर, यो के को मेजर निकाल्दैछौँ चाहिँ सेटको, इन्टरभलहरूको, यिनीहरूको मेजर गर्दैछौँ। सो यो कहाँबाट मेजर थ्योरीको कुरा कहाँबाट आयो त भन्दाखेरि एट फर्स्ट फ्रेन्च मैथमेटिशियन हेनरी लेविक। Okay, class here. फ्रेन्च मैथमेटिशियन हेनरी लेविक भन्ने मान्छेले 1902 मा उनले आफ्नो थेसिसमा, आफ्नो रिसर्चमा उनले एउटा यस्तो कुरा को रिसर्च गरे कि उनले मेजर थ्योरीको बारेमा उनले रिसर्च गरे र यही मेजर थ्योरीलाई उनले पछि गएर के भन्यो भने लेविक मेजरको नामले यही मेजर थ्योरीलाई पछि गएर रिकग्नाइज गर्यो। द्याट मिन्स उनले रिसर्च गरेको जुन मेजर थ्योरी छ त्यो मेजर थ्योरीमा भएको जुन कन्टेन्टलाई ओल्डमा भएको सबै म्याथमेटिसियनहरूले त्यसलाई एक्सेप्ट गरे, स्वीकारे। अनि त्यही कुरा गएर अहिले हामी त्यसपछि विभिन्न चरणमा यसलाई अझ एडभान्स हुँदै गयो र विभिन्न म्याथमेटिसियनहरूले अरू केही कुरा थप्दै गए। अहिले आएर द्याट इज द मोडर्न म्याथमेटिक्स। यो भर्खरै भएको म्याथमेटिक्स हो। द्याट मिन्स मैले अलरेडी मेन्सन गरेँ 1902 मा हेनरी लेविकले जुन आफ्नो रिसर्च गरे, त्यसपछि बल्ल यसको इन्ट्रोड्युस भएको र त्यसपछि ओल्ड वाइड रूपमा विभिन्न युनिभर्सिटीहरूले आफ्नो कोर्सको रूपमा यसलाई लागू गरेको छ। अब द्याट मिन्स यो यसरी हेनरी लेविकले त मेजर थ्योरीको बारेमा सुरुवात गरे। बट के काम गर्छ त यसरी, यसले गर्छ के हो भन्दाखेरि हामीले पहिले नै थाहा पाएको कुरा के छ भने रिमान इन्टिग्रल। Do you know students? Riemann इन्टिग्रलको बारेमा यो हामीले पहिलेदेखि क्लास 11-12 देखि नै यो कुरा हामीले पढ्दै आएका छौँ। रिमान इन्टिग्रल पहिलेदेखि यो भइसकेको छ। रिमान इन्टिग्रलका केही ड्रब्याकहरू, अथवा यसको विकनेसहरू
विकनेसहरू रिमान इन्टिग्रलमा भएका केही विकनेसहरूलाई फुलफिल गर्नको लागि यो लेभिक मेजर थ्योरीको स्टार्ट भएको, इस्टाब्लिस भएको, द्याट मिन्स यसको इन्भेन्सन भएको। त्यसैले सो वी से द्याट द जनरलाइजेसन अफ रिमान इन्टिग्रल इज कल्ड मेजर थ्योरी। इट मिन्स लेभिक इन्टिग्रल पनि भन्छौँ हामी यसलाई। यसरी रिमान इन्टिग्रलका केही ड्रब्याकहरू, त्यसमा भएको केही कमजोरीहरूलाई सुधार गर्ने, त्यसलाई फुलफिल गर्ने तरिकाले यो हाम्रो मेजर थ्योरीको इन्भेन्सन भएको, यो सुरुवात भएको देखिन्छ। सो मैले यसलाई धेरै योभन्दा अगाडि डिपली गइनँ। सो किनभने रिमान इन्टिग्रलको बारेमा हामीले पहिले नै पढिसकेका छौँ, त्यसैले अलिकति मात्रै इन्ट्रोड्युस मेजर थ्योरीको बारेमा थोरै इन्ट्रोड्युस गरेको। सो नाउ एट फर्स्ट we are going to Levick measure in the real line R. Okay, class. Now we are discuss about Levick measure in the real line. रियल लाइनमा मात्रै अथवा रियल नम्बरमा मात्रै लेभिक मेजरको कुरो गर्छौँ। द्याट मिन्स इन म्याथमेटिक्स इट इज सिम्पल थिङ्स द्याट रियल लाइन भन्ने बित्तिकै हाम्रो वान डाइमेन्सनल हुन्छ, राइट? रियल लाइन वान डाइमेन्सनल हुन्छ। इन दिस फर्स्ट च्याप्टर वी डिस्कस ओन्ली इन रियल लाइन। रियल लाइनमा लेभिक मेजर भनेको के हो, यो कसरी निकालिन्छ, यो कुराको बारेमा हामीले डिस्कस गर्छौँ। बाँकी फर्दर च्याप्टरहरूमा रियल लाइनमा नभएर हामीले आरएनमा, इक्विलिडियन स्पेसमा यसको बारेमा, लेभिक मेजरको बारेमा डिस्कस गर्नेछौँ। सो एट फर्स्ट नाउ दिस रियल लाइन, इट मिन्स दिस रियल लाइन we can show here 1 2 3 4 dot this plus infinite, and this -1 -2 -3 dot this minus infinite. This called real line. Real line. Now we introduce here interval. Understand? Interval, which is symbolized by I. It is very simple things that यस्तो कुरा हामीले एकदमै सानो लेभलदेखि नै हामीले पढ्दै आएको कुरा हो। रियल लाइनको कुरा, रियल लाइनमा भएका इन्टरभलका कुराहरू, द्याट मिन्स इन्टरभलभित्र ओपन इन्टरभलका कुरा, क्लोज इन्टरभलका कुरा, हाफ ओपन हाफ क्लोज, दिस अल आर भेरी सिम्पल थिङ्स। सो मैले त्यतातिर धेरै डिस्कस गर्दिनँ। अब मैले मात्रै अब यो इन्टरभलभित्र लेभिक मेजरको कुरा गर्दै गइरहेको छु। ओके न? इन्टरभल जस्ट लाइक this I interval, I equals to, it is symbolized by AB, this open interval. Also we can write this next type interval, this we can say closed interval. Another way, semi-open, semi-closed, like this, and similarly next this. Generally these are the types of intervals. This intervals. Now guys, okay, now this interval, अब interval भित्र यसको लेभिक मेजर कसरी निकाल्ने भन्ने कुरा हो। भेरी सिम्पल। इन्टरभलमा मेजर निकाल्न एकदम भेरी इजी हुन्छ, एकदम सिम्पल कुरा हो। बिकज किन सिम्पल हुन्छ भने यो वान डाइमेन्सनल कुरा हो, रियल लाइनमा छ, त्यसैले त यो सिम्पल हुन्छ। जब डाइमेन्सनल धेरै बढ्दै जान्छ, डाइमेन्सन 3 डाइमेन्सन 4 डाइमेन्सन 5 डाइमेन्सन हुँदै गयो भने त्यसको लेन्थ, त्यसको मेजर निकाल्ने कुरा डिफिकल्टी हुँदै जान्छ र त्यो एब्स्ट्र्याक्ट बन्दै जान्छ। हामीले रियल्ली हामीले इमेजिन गर्न पनि अलिकति गाह्रो हुन जान्छ। सो इट इज भेरी सिम्पल। सो अब यसको मेजर कसरी निकाल्ने भन्ने कुरामा त्योभन्दा पहिले सम properties of length, हामी यो कुरामा डिस्कस गर्दैछौँ।
properties of length. Length को property. That means now here जस्तै हामीसँग कुनै इन्टरभल छ भने this interval यो इन्टरभल को लेन्थ जस्तै a, b means a देखि b सम्म भनेको हो. Just like this a, b a देखि b सम्म it means open interval a र b को बीचमा हुन्छ अनि closed interval a र b including a and b. So numerically we can say I equals to एउटा इन्टरभल मैले लिए भने जस्तो कि -1 2 3 भनेर एउटा इन्टरभल लगिदिए भने this now in real line here -1 a 3 b. So -1 to 3 means this general sense that यसको लेन्थ यो इन्टरभल कति लामो छ कतिसम्म फैलिएको छ भन्दाखेरि -1 देखि 3 सम्म we can see here easily -1 देखि 3 सम्मको यो ग्यापिङ जुन भाग छ स्पेस छ that is an interval यो भनेको हेर्नु. So that's called easily that it is a interval. That means its length is from -1 to 3. So to find this its length -1 देखि 3 सम्म छ भन्नुको मतलब here जहिले पनि यो पहिलो नम्बर यो a जहिले पनि लेस हुन्छ. That means we can say that a is less than b. जहिले पनि इन्टरभलमा हाम्रो a is less than b. That means here -1 is less than 3. So the length of I यो इन्टरभल को लेन्थ निकाल्नु पर्यो भने यो ग्रेटर बाट स्मल नम्बर माइनस गरिदियो भने त लेन्थ आउँछ. So we can write जस्तो कि एउटा इन्टरभल छ a to a, b means this length भनेको b minus a कति हुन्छ यो लेन्थ भन्ने हुन्छ. So here we can write here its length is 3 minus -1. This becomes 3 plus 1. This means 4. That means the length of interval I, this interval, is 3 unit, 4 unit. यति length चाहिँ यसको भनेको. So similarly some properties of length. मैले यहाँ length को कुरा किन गरिरहेको छु भने it is related to Lebesgue measure. अब पहिला यो इन्टरभलमा लेन्थ को कुरा कम्प्लिट कन्सेप्ट क्लियर भइसकेपछि बल्ल Lebesgue मेजर को कुरा त्यसमा आउने गर्दछ. So some properties of length. Properties first. जहिले पनि length of any interval is greater or equal than 0. जहिले पनि कुनै पनि इन्टरभल को length never negative. That means length कहिले पनि नेगेटिभ आउँदैन कुनै पनि इन्टरभल को. So it is the first property that length of I is greater or equal than 0. This is called non-negative. It means this meaning is non-negative. That means एउटा गुण यस्तो हुन्छ कि इन्टरभल को लेन्थमा जहिले पनि इन्टरभल को लेन्थ non-negative हुन्छ. And next one, length of I equals to length of I plus a, where a belongs to R, real number. This called translation property. Now class मैले यसलाई भेटिदिन्छु. किन यहाँ मैले यसलाई छुट्टा भन्दैछु मैले. This second property is length of an interval equals to length of I means interval plus a means any real number. That means here a belongs to R भनेको चाहिँ यो कुनै रियल नम्बर हो भनेको. यो प्रोपर्टिजलाई हामी भन्छौँ ट्रान्सलेसन प्रोपर्टिज. Just like first non-negative properties. And next third third property is
length of union of k equals to 1 runs from to infinite, ik this equals to summation k equals to 1 runs from infinite. That means the length of ik. This is a little difficult, but यसलाई मिनिङ राम्रोसँग हेऱ्यौँ भने एकदम सिम्पल छ। यो पछिसम्म हामीलाई बहुत एकदमै काम लाग्ने चिज हो यो। Okay, now for next properties, here I take here in an interval I equals to minus 1 comma 1 कुनै एउटा interval लग्यो। You can take any other intervals here. So this means अब यसको लेन्थ हामीले निकाल्दियौँ भने के हुँदो रहेछ हेर्नु त, length of I equals to 1 minus 1, this becomes 1 plus 1. Okay, this becomes 2. Lanuस् त यो interval को length 2 भयो. But now here the property said that length of I equals to length of I plus a. Perhaps a is any real number, so choose any real number. You can choose any real number. Any real, कुनै पनि real number एउटा चुज गरिदिनुस्। ल समथिङ मान्दियौँ कि मैले 4 भन्ने a equals to 4 भनेर real number लेट गरिदिएँ मैले, right? So now here interval I is already chosen here. I भनेको interval त a हो, हेर्नुस् त I equals to minus 1 comma 1. This becomes, we have to do here I plus a. त्यो इन्टरभलमा प्लस a गर्नु छ। प्लस a गर्नु छ means यो इन्टरभलमा प्लस a गर्ने हो means यो कुनै एउटा नम्बरमा प्लस गर्ने हैन, होल इन्टरभलमा प्लस गर्ने भन्नुको मतलब this becomes it means now I plus a means this becomes minus 1 plus a means what? 4 comma and this 1 plus a means 4. So this I plus a. So it becomes this 3 comma 5, right? This means this interval I plus a भन्ने interval 3 comma 5 भयो. So now here if we take the length of I plus a, length of यसको length निकाल्यौँ भने this becomes b minus a, that means 5 minus 3. This length becomes what? 2. This 2. Now students here, this length of I is 2 and same way length of I plus a also 2. So we can say that length of I equals to length of I plus a. This is the second property. So this property is called translation property. Translation property means interval translate भएर जान्छ के, जस्तो कि तपाईहरुले यसलाई हेर्नुहुन्छ भने जस्तै रियल 9 छ यहाँ 1 2 3 4 5 minus 1 minus 2 minus 3. हाम्रो फर्स्ट इन्टरभल थियो minus 1 comma 1. So minus 1 comma 1 minus 1 comma 1. This is the first interval. This I हो. And then I plus a गर्यो भने I plus a is what? I plus a is 3 comma 5. 3 comma 5. This 3 comma 5. This interval is I plus a. That means translated. I means this interval translate to I plus a. अलि पर गएर translate भएर अर्को interval भएको छ. So this property is called translation property. Very good. Okay class. Next, last properties. It is very important property. This last property is, it is very important. This property is very used for other theorems and other rules here. So here now, ik
union of ik को whole length equals to length of ik summation of length of ik. That means मैले यसो गर्दैछु, this real line, any line, I introduce a interval, this a b. That means this means I equals to a comma b. This is an interval, right? So this means here ik means so many intervals. So if we partition this interval, it's in sub intervals, I1, I2, I3, I4, I5, just like so, like this. This first interval I1, and next second interval I2, and another interval I3, another interval I4, another interval I5, and so on. यस्तै गर्दै हामीले त्यो एउटा इन्टरभललाई सब इन्टरभलमा डिभाइड गर्थ्यौँ. नाउ डिभाइड गर्दियौँ भने के हुन्छ त भन्दाखेरि नाउ हियर this interval, this I equals to I भनेको I means whole interval, I equals to I1 first interval union I2 union I3 union डट कतिसम्म छ, हामीले कतिसम्मको युनियन के अरे इन्टरभल सब इन्टरभल लगेका छौँ. यदि फाइनाइट नम्बरसम्म लगेको छ भने फाइनाइट नम्बर राख्ने, इन्फाइनाइट नम्बर छ भने इन्फाइनाइट नम्बरसम्म होला. सपोज हामीले के गर्दियौँ भने सपोज वी क्यान टेक ओन्ली 6 इन्टरभल. सो I6 बनायो भने दिस I6 we take here only 6 sub interval of an interval I. This means this. Now अब मैले के गर्दै भने this I equals to यसको प्रत्येक इन्टरभलको लेन्थ लिदिदियो भने लेन्थ अफ I1 एउटा भेरी जनरल कुरा के छ भने I1, I2, I3, these are the interval. Interval means a set. We can say set also because this is the जहिले पनि real line मा अथवा one dimensional मा set भनेको interval नै itself a set. So set हरुलाई को sum गर्दियो भने we write summation union. बट जब यो एउटा इन्टरभलको प्रत्येक इन्टरभलको हामीले लेन्थ निकाल्छौँ भने लेन्थ भनेको सेट होइन. नाउ इट इज नट सेट, नट इन्टरभल. लेन्थ अफ I1 मिन्स इट इज अ न्युमेरिकल. यो त कुनै नम्बरमा आउने चिज हो, यो इन्टरभल होइन यो. सो लेन्थ अफ I1 अब यहाँ युनियन रहँदैन. लेन्थ अफ I1 भनेपछि त के अरे सेट भयो पो युनियन हुन्थ्यो. युनियन भनेको त सेटसँग आउने अपरेसन हो. त्यसो भए यो लेन्थसँग आउने अपरेसन के होला? plus length of I2 plus length of I3 plus length of यस्तै गरेर I6 सम्म मैले यहाँ राख्दिएँ है त. So this means length of it means यो सबैलाई हामीले लेख्नु पर्यो भने यसलाई टोटल एउटा वर्डमा लेख्दियौँ भने प्लस this means summation. कसको समेसन त भन्दाखेरि यहाँ हामीले I1, I2, I3 भएकोले यसलाई जेब्रेन राख्छौँ. k equals to 1 2 कतिसम्म छ हाम्रो 6 interval. That means what? Ik, length of Ik. This एउटा इन्टरभललाई we can write this way. I equals to k equals to 1 times 6 length of Ik. एउटा तरिका. नेक्स्ट फेरि अर्को तरिका यसैलाई मैले के लेख्न पनि सक्छु भने here I equals to this I1 union I2 union I3 union I5 union I6. This whole
यो सबै 6वटा इन्टरभललाई we can write here union of सबैको युनियन, सबै इन्टरभलको युनियन k equals to 1 to 6 के हरू त भन्दाखेरि ik हरू, सबै ik हरूको 6वटा इन्टरभलहरूको युनियन दिएको भनेको, राइट? दिस if we take your length, यसको लेन्थ लगिदियौँ भने this both side length लाग्यो भने length of I equals to length of union of k equals to 1 to 6 ik this यो यता okay this. Now combining these two conditions here, now here this also I means I लाई त length भन्नु पनि सक्यो, that means length. Now length of I equals to this and next length of I equals to this. This combining these two condition we can write here length of k equals to 1 runs from to infinite union ik, this equals to summation k equals to 1 runs from 1 to infinite length of ik. This properties, this is third property, is very important properties. This is called countable additivity. That means all the intervals are countables, and additivity means we take addition, sum, so additivity. So these three are the most useful and basic properties of length. यो लेन्थ को प्रोपर्टिज के इन्टरभल को लेन्थ को प्रोपर्टिज भनेको इन्टरभल को लेन्थ को प्रोपर्टिज क्लियर नभएसम्म हाम्रो लेभिक मेजर थ्योरी को बारेमा अलि गाह्रो हुन्छ. सो these are the three properties of length of the interval. So this much today, and we will start tomorrow Levick outer measure.